दर्शकबिनहरू नमस्कार, म तपाईँलाई आज नेपाल प्रहरीको रिजल्ट आइसकेको छ र यो रिजल्ट कसरी हेर्न सकिन्छ भनेर तपाईँहरूलाई भिडियो लिएर आएको छु। यो रिजल्ट हेर्ने तरिका, यो पेज धेरै रहेको छ, यहाँ चाहिँ 285 पेज रहेका छन् र त्यसकारण सबै पेजहरू मैले भिडियो मार्फत देखाउन सकिनँ। म यो रिजल्ट हेर्ने तरिका तपाईँहरूलाई बताउनेछु, कृपया ध्यान दिएर हेर्नुहोला। तपाईँहरू फर्स्ट अफ अल तपाईँको क्रोम ब्राउजरमा जानुपर्छ र चाहिँ क्रोम ब्राउजरमा गएपछि यहाँ गुगलमा यो google.com लेखेको ठाउँमा तपाईँले www.nepal नेपाल पुलिस .gov.np सर्च गर्नुपर्ने हुन्छ। यो तपाईँले सर्च गरिसके पछाडि तपाईँलाई यो नेपाल प्रहरीको अफिसियल वेबसाइट देखिनेछ। यसमा सम्पूर्ण जानकारीहरू रहन्छ, तपाईँलाई यहाँ छ प्रहरी जवान जनपदको लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी होइन, अब तपाईँहरूको भ्याकेन्सी पनि यहाँ भ्याकेन्सी भएको हुन्छ र यसकारण तपाईँहरू अब नयाँ भ्याकेन्सीको बारेमा हेर्न चाहनुहुन्छ भने पनि यहीँ देख्नुहुनेछ। अब म तपाईँहरूलाई यो देखाउनेछु, हाइलाइटमा लेखेको प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर 3 महिना 28 गतिको लेखेको छ। यसमा क्लिक गरिन्छ, यसमा क्लिक गरिसकेपछि यो देखायो, तपाईँहरूको रिजल्ट देखायो। यो पेज नम्बर 1 रहेको छ, यसमा 285 पेज नम्बर छन्। नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान पद बमोजिम पदपूर्ति गर्न प्रहरी प्रधान कार्यालयबाट विज्ञापन यति भएकोमा 6 महिना 30 गते प्रकाशित विज्ञापन अनुसार लोकसेवा आयोगले 11 महिना 22 गते लिएको लिखित परीक्षामा पास हुने भनेर यो ब्याकग्राउन्डमा लेखेर तपाईँहरूको रिजल्ट प्रकाशन भएको छ र यसको लागि पनि तपाईँहरूलाई यो दिएको छ www.nepalpolice.gov.np भनेर यो र फेसबुक पेज पनि दिएको छ, योबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ को पास भयो भनेर यहाँ तल रहेको छ, तपाईँले 285 पेजमा खोजेर हेर्नुपर्ने हुन्छ। यसकारण म तपाईँहरूलाई यो तरिका सिकाइदिएको छु है, र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन प्रेस गर्नुहोला, किनभने तपाईँले केही सूचनामूलक ज्ञानमूलक भिडियो पाउनुहुनेछ हाम्रो यो युट्युब च्यानलमा र आगामी दिनहरूमा पनि पाउनुहुनेछ। र अहिलेसम्म जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो तरिकाले हाम्रो यो च्यानलबाट ज्ञान लिइरहनु भएको छ।